हेलो स्टूडेंट, वेलकम बैक टू माई चैनल। सो आज को यह भिडियो में तपाईलाई म कसरी साइन्थेटिक मेथड तो मैले बताइसक्यो, कसरी तपाईलाई ट्रेडिशनल मेथडबाट यो क्वेशनलाई पोलिनोमियल को क्वेशनलाई सोल्व गर्न सक्नुहुन्छ। ल त्यो क्वेशन के छ तपाईलाई म हेराउँछु। सो स्टूडेंट, आई हैव रिटन दिस क्वेश्चन, मैले यो क्वेशन लेखिसकेको छु। क्वेशन चाहिँ यही छ, 5x इज इक्वल टू 2x क्यूब प्लस 3x स्क्वायर माइनस 5x प्लस 6, यो चाहिँ क्वेशन रहेको छ। ओके, तपाईले बुझ्नुभयो। त्यसपछि डी को छ भ्यालू 2x माइनस 3। यहाँ चाहिँ क्वेशन में के भनेको छ, 5x डिवाइड बाई मतलब डिवाइडेड बाई लेखौ न डिवाइड बाय डीएक्स भनेको छ 5 एफएक्स लाई डिवाइड करने हो के ले एक्स वाई ले मतलब डी ले चाहिँ डिवाइड करने हो। तो म डिवाइड गर्छु, कसरी डिवाइड करने हो तो पनि तपाईलाई म भन्दिन्छु। यहाँ सुरुमा सिलेक्ट गरौ, ल के हुँदैन। तो म यहाँ तपाईले क्वेशन हेर्नुभयो नि, यसलाई कसरी गर्ने म तपाईलाई सिकाउँछु। सोलुसन लेख्नु छ तपाईलाई। सोलुसन लेखेपछि कुन मेथडमा तपाई गर्नु भएको छ त ट्रेडिशनल मेथड। त यहाँ ट्रेडिशनल मेथड छ त के लेख्नु हो, गिभन सुरुमा लेखिदिनु हो। त्यसपछि एफएक्स इक्वल टू कति छ 2x क्यूब माइनस ध्यान दिनु होला 2x क्यूब माइनस छैन प्लस 3x को होल स्क्वायर माइनस 5x प्लस 6, यदि क्वेश्चन छ यो त यसरी नै। यो क्वेश्चन तपाई गिभन सोलुसन दिएर सबै सार्नु पर्छ, सार्नु होला। ओके, म अगाडि बढौ। ल यति दिएपछि 2x माइनस 3 लाई के गर्नु छ तपाईले, सरी एक्स माइनस ए इज इक्वल टू 3/2 लिनु छ। त 3/2 कसरी आयो त्यो पनि तपाईलाई भन्छु। यहाँ 2x माइनस 3 माइनस 3 इक्वल टू 0 भयो भने 2x ओके म राम्रोसँग लेख्छु यहाँ यही यहाँ ल मेटौँ यसलाई। 2x माइनस 3 यहाँ पनि अलि बुझाइरहेको छैन तपाईँहरूलाई आई थिङ्क, यति दूरको मेटाऊ। ल राम्रोसँग म तपाईँलाई बुझाइदिन्छु, ध्यान दिनु होला। 2x माइनस 3 यो क्वेश्चन छ, डी को चाहिँ यो छ, यो डी को भ्यालु हो क्या, डी को भ्यालु यति छ। त्यसलाई के गर्ने, अर लेख्ने, अर 2x माइनस होइन माइनस त्यता गयो अब गइहाल्छ। तपाईँलाई यहाँ के गर्नुहुन्छ, 0 लिनु छ। यहाँ 2x माइनस 3 मात्रै थियो नि, त यो इक्वल टू 0 लिनु छ। अनि के गर्नु छ, माइनस 3 यता गयो भने प्लस 3 हुन्छ, त प्लस 3 लेखाऊ। त्यसपछि एक्स इक्वल टू प्लस 3/2, त यसको एन्सर कति आयो, एक्स इक्वल टू 3/2 प्लस यहाँ लेखाउँदैन, प्लस लेखाउँदैन किनभने प्लस हाइड भइहाल्छ, यदि माइनस छ भने माइनस मात्रै लेखाउँछ। ल बुझ्नुभयो। नेक्स्ट के हो, अब यति लेखेपछि तपाईँलाई लेख्नुपर्छ बाई युजिङ ट्रेडिशनल मेथड वी गेट, हामीले के पायौ। यहाँ यसरी तपाईँले यति लेखेपछि यहाँ ठाउँ पुग्दैन, त्यसैले म अरू लेखिरहेको छु अगाडि। यहाँ तपाईँले के लेख्नुपर्छ, 2x माइनस 3 यो क्वेसन छ, त 2x मतलब यो डी को भ्यालु हो, डी को भ्यालु यहाँ लेख्नु छ, डी को भ्यालु यहाँ लेख्नु छ, एफ को भ्यालु ओके एफ को भ्यालु। त म यसलाई ब्याक गरिदिन्छु। ल 2x को पावर
क्यूब प्लस थ्री एक्स को पावर स्क्वायर माइनस फाइव एक्स प्लस सिक्स ये भो ये लेखे तब यहाँ एउटा कुरा ध्यान में हाल्नु छ टू एक्स यहाँ कति ल्याउनु छ टू एक्स को पावर स्क्वायर तो यहाँ कति हाल्ने भने मतलब एक्स लिटरल लिटरल कोफिसियन्ट कति हाल्यो भने यहाँ टू एक्स को पावर क्यूब कट छ तो यहाँ एक्स को पावर स्क्वायर हाल्यो भने तो एक्स को पावर स्क्वायर हाल्दा कति हुन्छ टू एक्स इंटू एक्स को पावर स्क्वायर गरौ त तो टू एक्स क्यूब आयो कि भयो नि ल एलाई म ब्याक कर दिन्छु ल एलाई म ब्याक कर दियो तो मैले यहाँ के लियो एले एलाई मल्टिप्लाई गर्ने हो त्यसपछि एले एलाई मल्टिप्लाई गर्नु मतलब दुईटै नम्बरलाई मल्टिप्लाई गर्ने हो सुन यो ध्यानमा हाल्ने हो कुन नम्बरले चाहिँ यो टू एक्स मतलब कुन लिटरल कोफिसियन्टले यो टू एक्स क्यूब मतलब कट छ टू एक्स क्यूब कट छ कुन लिटरल कोफिसियन्टले यो टू एक्स क्यूब कट छ त यहाँ एक्स छ त एक्स में एक्स स्क्वायर मल्टिप्लाई गरे भने टू एक्स क्यूब आउँछ त्यसपछि यो चाहिँ तपाईलाई ध्यान में हाल्नु छ ये दुईटाले चाहिँ मल्टिप्लाई गर्नु पर्छ तपाईलाई ओके ओके मैले यहाँ लेखे के टू एक्स क्यूब माइनस माइनस कसरी आयो तो तपाईलाई भन्छु यहाँ माइनस साइन छ यहाँ माइनस को साइन छ यो थ्री को त माइनस थ्री इंटू एक्स स्क्वायर कति भयो माइनस थ्री एक्स स्क्वायर भयो नि त्यसैले म तपाईलाई भन्यो ल यति लेख्नु भयो यति लेखेपछि तपाईलाई यहाँ के गर्नु छ थ्री एक्स को पावर स्क्वायर यति लेख्नु छ त्यसपछि माइनस यहाँ प्लस यति लेखेपछि तपाईलाई के गर्नु छ फेरि यस्तै नै यसलाई मल्टिप्लाई गर्नु छ जसरी यहाँ मल्टी मतलब मल्टिप्लाई गर्नु छ जुन नम्बरले चाहिँ यो भाग जान्छ ओके बुझ्नु भएको छ नि अब एउटा कुरा अझै ध्यानमा हाल्नुस् यहाँ प्लस यदि यहाँ माइनस छ भने यहाँ प्लस हुन्छ यहाँ प्लस छ भने यहाँ माइनस हुन्छ यति कुरा ध्यानमा हाल्नु छ बुझ्नुभयो ल त मैले यहाँ यो दुईटा क्रस भइसक्यो दुईटा माइनस माइनस र प्लस गयो प्लस प्लस नसमझ्नु होला माइनस प्लस यो साइन हेर्नु होला तलको यो लुक आर दिस साइन र यो साइन हेर्नु होला त्यसपछि यो कट छ दुईटा प्लस प्लस कति हुन्छ सिक्स एक्स स्क्वायर माइनस फाइव एक्स प्लस सिक्स यदि हुन्छ अब तपाईँ योमा कति हाल्यो भने योमा तपाईँ कति हाल्यो भने चाहिँ सिक्स एक्स स्क्वायर आउँछ त मैले यहाँ हालिदिन्छु माइनस यहाँ मैले हालिदिन्छु माइनस हुँदैन प्लसै हुन्छ यहाँ प्लसले चाहिँ मल्टिप्लाई गरौँ प्लस प्लस थ्री एक्स थ्री एक्समा हालेर हेर्छु त थ्री टू जा थ्री र टू जा कति हुन्छ थ्री टू जा सिक्स त थ्री टू जा सिक्स सिक्स हुन्छ भने त यहाँ कति छ यहाँ तपाईँले के गर्नु यहाँ मैले प्लस लेखेको छु यो त थ्री एक्स त थ्री एक्स थ्री एक्स थ्री थ्री एक्स थ्री टू जा सिक्स अनि एक्स एक्स इन्टु मल्टिप्लाई गर्छ एक्स स्क्वायर त सिक्स एक्स स्क्वायर त माइनस थ्री इन्टु प्लस थ्री एक्स त यहाँ कति हुन्छ माइनस थ्री इन्टु प्लस थ्री एक्स कति आउँछ माइनस थ्री थ्री जा नाइन माइनस थ्री थ्री जा नाइन आउँछ यहाँ धेरै अलि रफ भइसक्यो सो तपाईँ बुरा नमान्नु होला ल यसलाई मेटाइरहेको छु फटाफट यो मेटाउनलाई चाहिँ फटाफट मेटिन्छ सो भिडियोमा नै बन्नु होला यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला तपाईँको पुरै म्याथ प्रब्लम सल्भ हुनु छ यसपछि म यो लिन्छु यो चाहिँ कति पावर छ यसको यो हेरौँ यसको पावर चाहिँ कति छ टू छ माइनस फाइव एक्स त मैले यहाँ कति निकाल्यो माइनस नाइन एक्स मैले यहाँ भर्खर निकाल्यो त माइनस नाइन एक्स निकाल्यो अब यो जस्ताको त्यस्तै कति आन्सर आउँछ सिक्स एक्स स्क्वायर सिक्स सिक्स एक्स स्क्वायर सिक्स एक्स स्क्वायर माइनस माइनस फाइभ एक्स माइनस नाइन एक्स
तो यह दुईटा कट क्योंकि यह माइनस है नहीं मैं तब बना माइनस प्लस को चाहिए माइनस अभी माइनस को चाहिए प्लस तो नौ नौ बाट पांच घटे कति हो चार हो तबलाई म यहाँ कर ठाव तो अटेन तब मैं यहाँ हेर आँचु राम्रोसँग यहीं करूँ न ये में ये पुगे तो एंसर कति नौ बाट नौ बाट पांच बाट नौ घटे ये माइनस माइनस यो माइनस न हेर्नु होला यो माइनस को काम छैन अब यो प्लस र यो माइनस लाई हेर्नु छ यो प्लस लाई यो प्लस र यो माइनस लाई म यसले कलर लिनु पर्छ यो प्लस यो प्लस यो प्लस लाई र यसलाई न हेर्नु होला यसलाई न हेर्नु होला यो प्लस र यो माइनस लाई प्लस माइनस माइनस त कसको साइन ठुलो छ प्लस को त 4x कति आउँछ आन्सर 4x प्लस सिक्स अब एउटा कुरा ध्यान में हाल्नु छ तपाईलाई म अरु कलर लिए ब्लू यो कलर लिन्छु एउटा कुरा तपाईलाई ध्यान में हाल्नु छ यहाँ तपाईलाई के गर्नु छ जति चाहिँ यहाँ छ नि एक्स त्यति नै तपाईले यहाँ लिएर यति ल्याउनु छ तो यहाँ टू एक्स छ माइनस थ्री छ तो टू एक्स माइनस थ्री कति ले मल्टिप्लाई गर्दा चाहिँ यति आउँछ तो म यहाँ के हाले प्लस एक्स हाले प्लस एक्स हाल्दा कति आउँछ प्लस एक्स हाल्दा आउँछ हेरौ टू एक्स माइनस मतलब टू एक्स इंटू एक्स तो एक्स स्क्वायर आउँछ आउँदैन तो म के गर्छु यो म यहाँ प्लस टू लिन्छु किनभने यहाँ एक्स स्क्वायर आयो भने मिल्दै मिल्दैन नि यहाँ मिलाउनु छ तपाईलाई मिलाउनु छ यहाँ तपाईलाई मिल्दै मिल्दैन भने कसरी हुन्छ यहाँ तपाईले मिलाउनु छ के थ्री एक्स प्लस टू थ्री एक्स प्लस टू बनाले टू यहाँ आन्सर के आउँछ टू एक्स थ्री टू जहाँ यो थ्री र यो टूले मल्टिप्लाई गर्दा कति हुन्छ थ्री टू जा सिक्स थ्री टू जा सिक्स हुन्छ त मैले यहाँ के गरेँ माइन ओके त यहाँ ध्यानमा एउटा अझै कुरा छ मैले यहाँ यो छारिदिएछु यसलाई काटिदिने है त यहाँ कति हुन्छ यहाँ टू टू जा फोर फोर एक्स त पनि कट छ अब टू त टू थ्री जा सिक्स त माइनस सिक्स थ्रीको भ्यालु चाहिँ यहाँ ठुलो छ मतलब माइनसको भ्यालु चाहिँ ठुलो छ थ्री छ त योबाट चाहिँ तपाईलाई के गर्नु छ घटाउनु छ यो दुईटा मिल्यो त कटियो यहाँ प्लस छ ओके यहाँ प्लस छ यो माइनस छ त यहाँ चाहिँ के छ प्लस आउँछ वेट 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 यहाँ चाहिँ प्लस छ यो माइनस हुन्छ अब यो चाहिँ तपाईको माइनस हुन्छ यो के हुन्छ यो चाहिँ तपाईको माइनस हुन्छ यो प्लस यो माइनस यो दुईटा कट छ यहाँ चाहिँ माइनस है त प्लस हुन्छ त प्लस माइनस त यहाँ यसलाई मतलबै राख्नु छैन प्लस प्लस छौ छौ बाह्र कति आन्सर आयो छौ छौ बाह्र छौ छौ बाह्र आन्सर आयो यहाँ कति आन्सर आएछ बाह्र अब रिमाइन्डर चाहिँ बाह्र भएछ ओके यति ध्यान हाल्नु छ अब यसलाई म डिलिट गर्छु रिमाइन्डर चाहिँ बाह्र भएछ त यसको एन्सर कति हुन्छ त्यो तपाईँलाई ध्यानमा हाल्नु छ क्वेसेन्ट यहाँ के छ सिइओटिआइइएन छ क्वेसेन्ट कति आउँछ क्वेसन आउँछ मतलब क्वेसन होइन क्वेसन कति आउँछ एक्स स्क्वायर प्लस थ्री एक्स प्लस टू चाहिँ तपाईँको यहाँ कति मतलब कुन फर्ममा थियो यो टू बाई थ्रीको फर्ममा टू बाई मतलब थ्री बाई टूको फर्ममा थ्री बाई टूको फर्ममा त म यहाँ टू लिन्छु एक्स क्युब थ्री मतलब टू प्लस थ्री एक्स यहाँ लेख्नु पर्ने प्लस थ्री एक्स बाई टू प्लस टू बाई टू तर टुटै टू छ त कमन के आउँछ एउटा अझै कुरा तपाईँलाई म भन्न चाहन्छु यहाँ
यसरी सेन्थेटिक फर्ममा हुन्छ, मैले अलिक अहिले गलत गर्दै के हुन्छ, गलत अब हुन्छ मान्छे नैसँग। यहाँ यस्तो चाहिँ सेन्थेटिक फर्ममा हुन्छ, यस्तो यस्तो सेन्थेटिक फर्ममा हुन्छ, सेन्थेटिक फर्ममा, बुझ्यो बुझ्नुभयो? योमा आउँदैन, टेन्डिसनलमा आउँदैन। यहाँ चाहिँ रिमाइन्डर तपाईँलाई लेख्नु छ, रिमाइन्डर, ओके ध्यान दिनु होला, रिमाइन्डर लेख्नु छ तपाईँलाई। यहाँ के लेख्नु छ? रिमाइन्डर, REMAINDER, रिमाइन्डर कति छ? रिमाइन्डर 12 आयो। क्वेसन सुरुमा चाहिँ क्वेसन लेख्नुपर्छ, यो फर्स्ट यो सेकेन्ड, कति आयो रिमाइन्डर? द रिमाइन्डर छ एक्स स्क्वायर प्लस 3x प्लस 2। त मैले त्यहाँ त्यति बेला यहाँ भर्खर नै यहाँ यसरी यसरी भित्र थियो, यहाँ 2 छ, यहाँ सपोज 2 छ मैले भन्यो, यहाँ चाहिँ केही आन्सर छ, यही आन्सर चाहिँ यहाँ लेखाउँछ, यसरी छ, यसरी यही आन्सर, यहाँको आन्सर यो लेखाउँछ, यो लास्टको आन्सर आएको यहाँ लेखाउँछ 2L। बुझ्नुभयो? ल, आई होप यु मे अन्डरस्टुड। यहाँ रिमाइन्डर 2L आएछ, यो यति आएको छ। ल, धन्यवाद मेरो भिडियो हेर्नुको लागि। यो भिडियो तपाईँको लागि नै बनाएको थियो, तपाईँहरूलाई मद्दत मिल्छ, र यदि म यसरी नै तपाईँलाई सही विषयको बनाएर दिन्छु मलाई पनि खुसी लाग्छ, ओके। यदि तपाईँ नयाँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, पार्टनरहरूलाई सेयर गर्नुहोस्। इङ्ग्लिसको नोट, क्लास 9 इङ्ग्लिसको नोट, नेपालीको नोट, सोसलको नोट, हो म्याथ साइन्स सबैको नोट मिल्छ, क्लास 10, क्लास 11, क्लास 12 सबैको यही च्यानल मिल्छ तपाईँलाई। र तपाईँलाई यहाँ एनिमेसन भिडियोद्वारा सिकाइन्छ, र शनिबार चाहिँ तपाईँले भन्नुहोला, शनिबार म तपाईँको पुरै क्लासको नोटहरू हालिदिन्छु, ओके। तर शनिबार मात्रै मलाई छुट्टी मिल्छ, यता चाहिँ तपाईँलाई म मात्रै म्याथको प्रब्लमहरू सल्भ गर्छु यता, ओके। शनिबार मलाई भन्नुहोस्, तपाईँको सबै नोट हालिदिन्छु। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु छ, गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, ओके। आफ्नो प्रब्लम वाट्सएपमा पठाउनुहोस्, अल टाइम तपाईँको, अल टाइम होइन, म खास गरेर शनिबार तपाईँको प्रब्लम म सल्भ गरिदिन्छु, ओके। शनिबार खास गरेर, शनिबार र शुक्रबार, ओके। धन्यवाद, प्लिज सब्सक्राइब माई च्यानल, प्लिज प्लिज सब्सक्राइब माई च्यानल गाइज, आई एम रियली डुइङ वर्क हार्ड, प्लिज सब्सक्राइब माई च्यानल, बाई, थ्याङ्क यू फर